आज हामी यहाँ बस्दै गर्दा यहाँ सुरु भइसक्यो, उठाउन थालेछन्, सिडो सहित आउनु भएको छ अरे, निष्कर्षहरू सब लागिसक्यो, मान्यजीहरू हुनुहुन्छ अरे एमालेका, भन्दा त्यहाँ पैसा पाउनु सुरु भइसक्यो फेरि, त्यहाँ चारजना मान्छे छ, नाम चाहियो भने पनि दिउँला, त्यही चारजनाको चलखेलले त्यो बस्ती बसिरहेको छ, आज पनि बसिरहेको र त्यो चल किन्दाखेरि पनि उहाँलाई सोध्नुपर्छ, बेच्दाखेरि पनि त्यहाँकोले सोध्नुपर्छ, त्यो चारजनालाई चारजना केटाले किन्दै सुरु हुन्छ। म बहत्तरमा अध्यक्ष हुँदै गर्दा गौरदायित्व हुनुहुन्थ्यो, हामीले धेरैजना थियौँ त्यहाँ समितिमा हुँदै गर्दाखेरिको माथि त्यतिखेर रविलाल सर टेकबहादुर रविलाल सर सुबे सर हुनुहुन्थ्यो, टेकबहादुर सर चाहिँ एसके हुनुहुन्थ्यो, बोलाएर बस्यो पनि बसेर त्यो समितिमा सबै दलका साथीहरू हुनुहुन्थ्यो, हिँडेको थियो पछि हटाउने भन्ने पनि भयो, हुँदै गर्दा त्यहाँको केही रेकर्डहरू पनि ल्याइयो, तर चाहिँ सिडियो साहबले चाहिँ अलि नगरेको अध्यक्ष भन्नुहुन्थ्यो, किन भन्दा चाहिँ मैले भन्दिनँ भएन, अब यहाँ त्यतिखेरको नगरपालिकाको अध्यक्ष उठेर पनि भएन, अहिले बिएसआर उठेर पनि केही हुँदैन, हुनेवाला छ अघितिर लाने भनेर चाहिँ तलमा त केही पनि हुँदैन, त्यसो भएर यहाँ चाहिँ अहिले प्रधानमन्त्री जुन हुनुहुन्छ उहाँको दलको चाहिँ स्थिति यहाँ नहुने, र भोलि फेरि यहाँ साँझ फेरि सिडियो साहबलाई फोन आयो घरमा चाहिँ सिडियो साहब ब्याक हुने हो भने किन यो गरिराख्नु भयो, त्यो हिम्मत राख्नुहुन्छ भने त्यो चाहिँ कमिटमेन्ट प्लिज सर बोलपुरलाई दिएर जानु होला, जाति गर्दाखेरि म हटाउँछु तपाईँहरूले साथ दिन्छु भन्ने कुरामा यहाँ छवटा पार्टीसँग हुँदाखेरि एउटा पार्टी पाएँ भने केही फरक पर्दैन, तर जागिर गए जाला गृहमन्त्रीको निर्देशन हो, परिपत्र आएको छ, यो परिपत्रभित्र टेकेर म त्यो हटाउँछु र सुरु गरौँ भने त्यो चाहिँ कमिटमेन्ट सरबाट आओस्, मेरो अनुरोध त्यति हो, धन्यवाद।